शपथ यो गरिरहेका छौ निलिमा गुरुङ निलिमा हेलो डोकबा यस म्याम congratulations for being selected for top thank 11. You so much ma'am okay I am here with a very simple question for you listen carefully samaj vikas ma sanchar madhyam ko bhumika kasto dekhnu bhayeko cha the question in english now how a media is important in developing a society प्रश्नको लागि धेरै धन्यवाद म्याम समाज सञ्चार र रूपान्तरणको आधारमा समाज सञ्चार माध्यमले मानव जातिलाई समाचार र सुशोभित समाचारहरू प्रस्तुत गरेर समाचार सूचित गर्ने भएकोले समाज सञ्चारको भूमिका एकदमै राम्रो र सकारात्मक प्रभाव पारेको पाइन्छ यसै कारणले समाज सञ्चारको भूमिका मानव जातिमा र नेपालमा यसको अङ्गको स्थापित भएको चौथो अङ्गमा स्थापित भएको पाइन्छ धन्यवाद थ्याङ्क यू सो मच दोकपा उहाँ कन्टेस्टेन्ट नम्बर 7 हुनुहुन्छ दोकपा तमिस्यो अब हामी अर्को कन्टेस्टेन्ट तर्फ जान चाहन्छौँ नम्बर 2 अस्मिता तमिस्यो नम्बर 2 मा हुनुहुन्छ उहाँ र उहाँले कसलाई चुज गर्नु भएको छ निलिमा म्याम हेलो Hello Asmita. Hello ma'am. Congratulations to you also for Thank you so coming much. Till here. And the question is traffic vyavasthapan ma nagarik ko bhumika kasto rahancha? I repeat the question in English for you. How do you feel about traffic management involved by civilians? Thank you for the question ma'am. फर्स्ट अफ अल ट्राफिक भनेको सडकमा विभिन्न सवारी साधनहरूलाई यत्रत्यत्र हिँड्न सहजीकरण होस् भनेर बस्ने मानिसहरू हुन् र सिभिलहरूले ट्राफिक Hello. Okay, I think you are a bit confused with the question. You want me to repeat the question one more time? The question is traffic vyavasthapan ma nagarik ko bhumika kasto rahancha? Again, thank you for the question, ma'am. ट्राफिक व्यवस्थापनमा नागरिकहरूको भूमिका एकदमै ठुलो रहन्छ किनभने नागरिकहरू मिलेर राम्रो राम्रो सँग ट्राफिकको नियमहरू पालना गरे भने त्यही अनुसार ट्राफिक पनि व्यवस्थित ढङ्गले चल्न सक्दछ र हाम्रो देश नेपालको सडक विभागहरू जस्तै थ्याङ्क यू म्याम All right. र वान अफ द नम्बर 2 मा अस्मिता तमिस्यो नाउ वी वान्ट टु मुभ फरवर्ड नम्बर 8 हुनुहुन्छ हामीसँग दुजा माया तमिस्यो र उहाँले प्रसाद गुरुङ राइट किरीट प्रसाद गुरुङ जीलाई उहाँले चुज गर्नु भएको छ First of all, congratulations being in top 11. Thank you, sir.
तपाईँलाई म एउटा ज्यादै व्यावहारिक क्वेसन सोध्न चाहन्छु. तपाईँ अहिले स्नातक तेस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ. प्रश्न राम्ररी सुन्नुहोला, धैर्य गरेर बस्नुहोस् है. तपाईँ अहिले स्नातक तेस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ, तर घर परिवारले तपाईँको मामाको छोरासँग विवाह गर्ने कुराकानी छिनाइसकेको छ. यस्तो अवस्थामा परिवारलाई कसरी सम्झाउनुहुन्छ? प्रश्नको लागि धन्यवाद सर. मेरो परिवारले सर्वप्रथम यस्तो काम गर्दै गर्थेन, किनकि मेरो परिवार एक कुशल र एजुकेटेड छ, र म यदि उहाँले त्यस्तो भन्नु नै भयो भने म सर्वप्रथम उहाँलाई सम्झाउँथेँ. सानै बाल्यकालमा बिहे गऱ्यो भने पछि गएर दुःख पाउँदछ. त्यसैले हामीले शिक्षा लिएर अघि बढेर हामीले सफल एउटा नारी बनेर सुरु राम्रो काम गर्नुपर्छ. त्यसपछि अन्य कुरामा ध्यान दिएर हामीले विवाह गर्नुपर्छ. धन्यवाद. थ्याङ्क यू सो मच. दुईजना यहाँ तमस्योजीलाई न अर्को एकजना हुनुहुन्छ हामीसँग टप इलेभेनमा पढ्न सफल हुनुभएको हाम्रो टप फाइभमा हुनुहुन्छ बिमला तमस्यो, डाक्टर सुनिता तमस्यो. Congratulations, Bimla. So you are in top 11. Thank you, ma'am. So your question is, okay, so I continue with the question. Your question is like this. Yadi tapai मिस तमुस्यो नेपाल 2069 हुनु भए भयो भने तमु समुदायको लागि तपाईँको भूमिका के हुनेछ? वाट वुड यु डु फर गुरुङ कम्युनिटी इफ यु बिकम मिस तमुस्यो नेपाल 2069? क्वेसनको लागि धन्यवाद म्याम. म यदि मिस तमुस्यो 2069 भयो भने सर्वप्रथम त म मेरो जातिको लागि नै केही गर्न चाहन्छु, र जतासुकै फैलिएर बसेको हाम्रो जातिहरू कतिपय ठाउँमा पनि थाहा पनि छैन, गुरुङ भाषाको ल्याङ्ग्वेज कुनैलाई थाहा पनि छैन. सर्वप्रथम त म त्यस्तो ठाउँमा गएर ल्याङ्ग्वेज सिकाउँछु, प्लस म मेरो नारीको लागि केही गर्न चाहन्छु. जति पनि नारीहरू जति पनि पछि परेका छन् त्यसलाई सबैजनालाई अगाडि बढाउने कोसिस गर्दछु. धन्यवाद. थ्याङ्क यू, धन्यवाद छ. कन्टेस्टेन्ट नम्बर फाइभ बिमला तमस्योजीलाई. नम्बर टुवेल्भमा हुनुहुन्छ पारु तमस्यो गिरी प्रसाद गुरुङ. सो सिया चुज गिरी प्रसाद यु अगेन. सर्वप्रथम त बधाई छ पारुलाई. धेरै नै धेरै धन्यवाद. म नेपालीमै सोध्छु है. एज अ विस. ट्राफिक व्यवस्थापन महिलाहरूलाई राज्य सत्ताको उच्च तहमा समानुपातिक प्रतिनिधित्व गराउन कस्तो योजना ल्याउनु पर्ला? सर्वप्रथम हजुरको क्वेसनलाई धन्यवाद. नेपाल भनेको एउटा विकासोन्मुख देश हो. नेपाल एउटा पुरुष प्रधान देश हो, जहाँ महिलालाई हरेक सरकारीदेखि घरेलु कार्यमा वञ्चित गराएको छ. महिलालाई नेपालको प्रतिनिधित्व समानुपातिक प्रतिनिधित्वमा पुर्याउनको लागि सरकारले नै महिलालाई अवसर र राजनीतिक पहुँचबाट नै महिलाको स्थिति उकास्न विभिन्न तालिम र रोजगारको अवसर दिनुपर्दछ. धन्यवाद. All right, okay. We are moving forward again. Hunuhuncha, contestant number 15. Trija Tamusyo. Now we want to know who you choose. Sunita Tamusyo. Sunita Tamusyo, ma'am.
Congratulations, Srija. Thank you, ma'am. For being in top 11. Your question for this round is, Tamu Wan Rajya, Prapt Garnu Tamu Samudai Ko Janma Siddha Adhikar Ho, Tapai Yo Bhanaima Kati Sahamat Hunu Huncha. Tamu Wan State is our birthright. Do you agree with this saying of Tamus? Why? प्रश्नको लागि धेरै धन्यवाद म्याम. हजुर, तमुवान हाम्रो राज्य थियो, हाम्रो राज्य हो. हामी इतिहास हेर्ने हो भने तमुवान हाम्रो राज्य हो. अहिले हाम्रो त्यो तमुवान हाम्रो राज्य छैन. सरी, तमुवान हाम्रो राज्य थियो र तमुवानलाई हामीले आफ्नो राज्य बनाउनु पर्छ, किनकि धन्यवाद. धन्यवाद छ. अर्को कन्टेस्टेन्ट हुनुहुन्छ, नम्बर 16, युद्ध तमुस्यो. हरिमाया गुरुङ. हरिमाया गुरुङ छु. नमस्ते म्याम. नमस्ते युद्ध, बधाई छ. हजुर, थ्याङ्क यू म्याम. नम्बर 11 आएकोमा धेरै धेरै बधाई छ. हजुर, थ्याङ्क यू म्याम. है, तपाईँलाई म गुरुङ जातिकै विषयमा सोध्छु है. हस्. तमु जातिको आदिम थलो कोला श्रोतालाई सम्पूर्ण समुदायमा परिचित गर्न के गर्नु पर्ला? सर्वप्रथम त क्वेसनको लागि धन्यवाद म्याम. मेरो विचारमा हाम्रो तमु जातिहरू अहिले पिछडिएको छ राज्यमा. जस्तै बाहुनहरू, क्षेत्रीहरू भनौँ, सबैजना अहिले राजनीति राज्यमा अगाडि छन्, तर हाम्रो तमुहरू सबैजना देशबाट बाहिरिएर पिछडिएको छ. कतिपय हाम्रो तमु जातिलाई त हाम्रो खोला सोथर सबैभन्दा पहिला हाम्रो प्राचीन कालदेखि पुर्खाहरू कोला सोथरमा बस्नुहुन्थ्यो भनेर पनि थाहा छैन. त्यही भएर सबैभन्दा पहिला त हामीले सबैको माझ हामी हाम्रो पुर्खा थलो भनेको कोला सोथर हो भनेर सबैलाई चेतनशील बनाउनु पर्यो र सबैजना एकपालि गएर त्यहाँ जति सक्दो हुन्छ त्यसलाई संरक्षण गरेर सबै तमु जातिहरूको अगाडि ल्याएर हाम्रो पहिचानलाई अगाडि बढाउनु पर्यो. धन्यवाद. धन्यवाद छ. कन्टेस्टेन्ट नम्बर 13, संगीता तमुस्यो. हरिमाया तमुस्यो. र उहाँले हरिमाया तमुस्यो जुलाई चुज गर्नु भएको छ. नमस्ते म्याम. थ्याङ्क यू म्याम. कस्तो फिल भइरहेछ तपाईँलाई? राम्रो लागिरहेछ. हाँसिनु भएको छैन? नै हाँस्दै छैन म्याम. ल, म तपाईँलाई प्रश्न गर्छु अब. यदि तपाईँ तमु समुदायको नेतृत्व तहमा पुग्नुभयो भने समुदायको उत्थानको लागि कस्तो भूमिका खेल्नुहुन्छ? अङ्ग्रेजी भन्नुपर्छ? पर्दैन म्याम. प्रश्नको लागि धन्यवाद म्याम. यदि म तम्मुको लागि उत्थानको लागि भयो भने म सर्वप्रथम त तमु जाति बासबास वेशभूषा र संस्कृतिको वृद्धि र प्रचार प्रसार गरी तमु गरिमायालाई उच्च गराउनेछु. धन्यवाद. Thank you so much. Now we want to move in the next contestant. Number 9 ma hununcha. Answer tomisyo. Nilima Gurung. Nilima Gurung, wale choose garnu bhayo cha. Thank you.
Hello, Baini. Hello. Congratulations for being selected for top 11. My question is, एउटा धनी तर स्वार्थी र एउटा गरिब तर निस्वार्थी मान्छेमा तपाई कसलाई रोज्नुहुन्छ र किन? One more time question, please. The question for the second time. एउटा धनी तर स्वार्थी र एउटा गरिब तर निस्वार्थी मान्छेमा तपाई कसलाई रोज्नुहुन्छ र किन? प्रश्नको लागि धन्यवाद. म एउटा गरिब निस्वार्थी. प्रश्न म फेरि एकचोटि तपाईँलाई सम्झाउन चाहन्छु. दुईटा मान्छेको बिचमा एकजनालाई तपाईँ रोज्नुपर्ने हुन्छ. पहिलो व्यक्ति धनी छ तर ऊ स्वार्थी छ, तर दोस्रो व्यक्ति ऊ गरिब छ तर ऊ निस्वार्थी छ. दुई व्यक्तिमा तपाईँ कसलाई रोज्नुहुन्छ र किन? म गरिब र निस्वार्थी व्यक्तिलाई रोज्छु, किनकि गरिब मान्छे एउटा एकदम सहनशील हुन्छ, मेहनती हुन्छ. गरिब मान्छे एउटा राम्रो व्यक्ति हो, आफू पनि बाँच्छ र अरूलाई पनि बाँच्न सिकाउँछ. धन्यवाद. थ्याङ्क यू टु अन्सुरी. हामी अब सेकेन्ड लास्ट कन्टेस्टेन्ट तर्फ जाँदैछौँ. अस्मिता तमेश्यो Hello. Hello, ma'am. My question is, तमु समुदायहरू बसाई सरी जाने क्रम तीव्र छ, यसलाई रोक्न के गर्नु पर्ला? राम्रोसँग बुझ्नुहोस् है. तमुज आर माइग्रेटिङ फ्रम भिलेज टु सिटिज. वाट सुड बी डन इन अर्डर टु डिक्रिज दिस माइग्रेसन? फेरि भनौँ कि ओके. सर्वप्रथम प्रश्नको लागि धन्यवाद म्याम. अहिले धेरै तमु जातिहरू गाउँबाट सहर सर्नु परेको छ, किनभने जति पनि सुविधा सहरमा पाइन्छ त्यो गाउँमा पाउन सकिँदैन. मान्छेहरू सुविधाकै लागि हो सहर सर्ने, विदेशिने. यो रोक्नको लागि गाउँमै शिक्षाको व्यवस्था, हस्पिटलको व्यवस्था गराइदिएको भए पनि तमु जातिहरू सहर सर्न पर्थेन. त्यसैले सम्पूर्ण समाजले पाउने सुविधा गाउँमै गराइदियो भने तिनीहरूको बसाइ सरे क्रम कम हुन्छ. धन्यवाद. धन्यवाद छ. एन्ड यतिखेर चाहिँ हामी नम्बर थ्री कन्टेस्टेन्टतर्फ जान चाहन्छौँ. वसुन्धरा तमस्य हुनुहुन्छ उहाँ, र उहाँले कसलाई चुज गर्नु भएको छ? चेज गर अनि टु अप्सन झर्ना बज्राचार्य. राइट, अगेन झर्ना बज्राचार्य, सेकेन्ड टाइम अगेन. हेलो. हाई म्याम. तमु समुदायमा व्यक्त लाहुरे प्रथाप्रतिको तपाईँको दृष्टिकोण के छ र किन? वाट डु यु थिङ्क अबाउट आर्मी जब कल्चर इन गुरुङ कम्युनिटी? प्रश्नको लागि धन्यवाद म्याम. तमु समुदायमा पहिलेदेखि नै लाहुरे प्रथा चलिआएको हो. यो परम्परागत रूपमा नै चलिआएको छ. पुरानो हाम्रो बाबु बाजे पनि लाहुरे प्रथा लाहुर जानुहुन्थ्यो, र हामी अहिले आएर 21 औं शताब्दीमा पनि हामी लाहुरे प्रथा जारी नै रहेको छ. यसको मूल कारण चाहिँ लाहुरे हुँदाखेरि धेरै नै त्यहाँबाट आयस्रोत अहिले नेपालको
लाउरी बाट नै आय स्रोत धेरै हुने गरेको छ र विशेष गरी तमु समुदायहरूले चाहिँ त्यहाँको लाउरी प्रथाबाट मूल आय स्रोत बनाएको छ र यसको धन्यवाद Thank you so much. तपाईँलाई कस्तो लाग्यो कसले जित्छ होला Alright, guess गर्दै गर्नुहोस् हामी एकैछिनमा आउनेछौँ र we have some result in our hand right now. Thank you so much, all of the participants and judges. र अब भने हामी यो चाहिँ वी हेभ गट अ पेपर भोट अघि हामीले जुन भनेका थियौँ थ्रीजा तमुसियो उहाँ चाहिँ पेपर भोटको थ्रुबाट चाहिँ सेलेक्ट हुनुभएको थियो टप इलेभेनमा र उहाँले प्राप्त हुनुभएको मत रहेको छ कुल मत खसेको मध्ये 88,160 कुल मत मध्ये थ्रीजाले प्राप्त गर्नुभएको छ 22,160 र दोस्रोमा हुनुहुन्थ्यो बिमला तमुसियोले प्राप्त गर्नुभएको छ 9,400 22,160 गरी कुल रहेको थियो ओके र अब हाम्रो भ्युअर चोइस चाहिँ अझै हुँदैछ यहाँनिर भोटिङ इज गोइङ राउन्ड र भ्युअर चोइसकोबाट अझै हुन बाँकी नै छ हामी मोस्ट पपुलर को रूपमा टप इलेभेनलाई सिलेक्ट गरेका थियौँ र हामी फेरि पनि भ्युअर्स चोइसबाट हामी टप सिक्स सिलेक्सन गर्नेछौँ र टप जुन इलेभेनमा सिलेक्ट हुनुभएको त्रिजा तमुसियोज्यू चाहिँ टप सिक्समा डाइरेक्ट उहाँ जानुहुनेछ यस मोस्ट पपुलर ओन्ली नट भ्युअर चोइस मोस्ट पपुलर ओन्ली चाहिँ टप सिक्समा उहाँ जानुहुनेछ र भ्युअर चोइस चाहिँ हुँदैछ हु गन विन वी डोन्ट नो बट